नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। एक वर्षमा सरकारले तिर्न बाँकी आन्तरिक तथा वैदेशिक ऋण 3.5 खर्ब रुपैयाँले बढ्यो। एकजना नेपालीको टाउकोमा 46,600 रुपैयाँ ऋण। बराइनबाट आएका एक युवामा कोरोना भाइरसको संक्रमण। धरान 15 का 31 वर्षीय युवा रहेको धरान उपमहानगर स्वास्थ्य महाशाखाको भनाई। मोरङ विराटनगरको विराट नर्सिङ होमका चिकित्सकलाई कोरोना संक्रमण पुष्टि। अनिश्चितकालका लागि सील। सरकारले बंगलादेश सरकार र त्यहाँको निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनद्वारा बंगलादेशकी राजदूत मास्फी बिन्ते सामसँग आग्रह। 5 दिन अघि सुनसरीको सिमानामा सशस्त्र प्रहरीको गोली लागेर घाइते भई उपचाररत युवाको मृत्यु। 10 लाख रुपैयाँ दिन पहल गरिने सहमति। धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख सहितको टोली काठमाडौँमा। कोशी राजमार्ग, कोशी करिडोर, खानेपानी लगायतका विषयमा सम्बन्धित मन्त्रालयसँग छलफल जारी। झापामा पोखरीमा डुबेर 3 बालकको मृत्यु हुनेमा भद्रपुर 2 डी गाउँका 10 वर्षीय अंकुश तामाङ, 14 वर्षीय करण थामी र 12 वर्षीय अर्जुन थामी। एक वर्षदेखि रिक्त रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको रजिस्ट्रार पदमा डाक्टर मोहनचन्द्र रेग्मीद्वारा पदभार ग्रहण। उपकुलपति प्राडा ज्ञानेन्द्र बहादुर कार्कीद्वारा कार्यकालको सफलताको शुभकामना। र शेयर बजारमा कारोबार निकै उतार चढाव। अब समाचार विस्तारमा। एक वर्षमा सरकारले तिर्न बाँकी आन्तरिक र वैदेशिक ऋण 3.5 खर्ब रुपैयाँले बढेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारको तिर्न बाँकी सार्वजनिक ऋण एक वर्षमै 33% वृद्धि भएको देखिन्छ। महालेखा नियन्त्रकबाट प्राप्त जानकारी अनुसार 2076 मसान्तसम्म सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 10 खर्ब 47 अर्ब रुपैयाँ रहेकोमा 2077 असार मसान्तमा 14 खर्ब रुपैयाँ पुगेको हो। महालेखा नियन्त्रक गोपीनाथ मैनालीका अनुसार गत असार मसान्तसम्म सरकारले तिर्न बाँकी आन्तरिक ऋण 6 खर्ब र वैदेशिक ऋण 8 खर्ब रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार सरकारको तिर्न बाँकी आन्तरिक ऋण 6 खर्ब 13 अर्ब रुपैयाँ हो। असार मसान्तसम्म सरकारले तिर्न बाँकी कुल सार्वजनिक ऋणका आधारमा प्रति नेपालीको टाउकोमा 46,000 रुपैयाँ ऋण पर्दछ। असार मसान्तमा नेपालको जनसङ्ख्या 3 करोड छ, जसले 14 खर्बलाई भाग गर्दा 46,600 रुपैयाँ पर्दछ। प्रति व्यक्ति ऋण भार फागुन मसान्तको भन्दा 7,000ले बढेको हो। अर्थमन्त्रीले बजेट अधिवेशनमा संसदमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षणमा प्रति व्यक्ति ऋण 39,000 थियो। बराइनबाट आएका एक युवामा कोरोना भाइरसको संक्रमण देखिएको छ। धरानको एन्फा एकाडेमीको क्वारेन्टिनमा बस्दै आएका धरान 15 का 31 वर्षीय युवामा कोरोना संक्रमण देखिएको हो। क्वारेन्टिनमा रहेका 32 जनाको स्वाब संकलन गरेर परीक्षणमा पठाइएकोमा एकजनामा कोरोना संक्रमण देखिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। ती व्यक्तिलाई बीपी प्रतिष्ठानको आइसोलेसनमा पठाइएको छ। धरानमा संक्रमितको संख्या 15 पुगेको छ। यी मध्ये 14 जना विदेशबाट आएका हुन् भने समुदाय स्तरमा धरान 13 की 51 वर्षीय महिलामा देखिएको थियो। 10 जना उपचारपछि निको भएर घर फर्किएका छन्। मोरङ विराटनगरको विराट नर्सिङ होमका चिकित्सकलाई कोरोना संक्रमण पुष्टि भएपछि अनिश्चितकालका लागि सील गरिएको छ। विराटनगर महानगरपालिकाले नर्सिङ होमका सञ्चालक चिकित्सकलाई नै कोरोना देखिएपछि सील गरेको हो। चिकित्सकलाई नै देखिएपछि त्यहाँ कार्यरत चिकित्सक, कर्मचारी र उपचारमा आउनेहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने तयारी भइरहेको छ। नाम, ठेगाना र फोन नम्बर गलत दिएर कोरोना परीक्षण गराएका थिए। ती सञ्चालक चिकित्सकले नर्सिङ होमको व्यापारमा गिरावट आउने भन्दै कोरोना पोजिटिभ आफूलाई भएको लुकाएर महानगर प्रहरी र स्वास्थ्य कर्मीलाई गुमराहमा राखेका थिए। उनलाई बुधबार नै कोरोना भएको पुष्टि भएको थियो। महानगरको स्वास्थ्य महाशाखाका प्रमुख रमेश कार्कीले विराट नर्सिङ होम सील गरिएको बताउनुभयो। मन्त्रालयहरूसँग समन्वय गरेर सील गरिएको उहाँले बताउनुभयो। अर्को सूचना जारी नभएसम्म सील रहने बताइएको छ।
सरकारले बङ्गलादेश सरकार र त्यहाँको निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले ऊर्जा क्षेत्रमा बङ्गलादेश सरकार तथा निजी क्षेत्रका लगानी गर्न आग्रह गर्नु भएको हो। क्षेत्रका लागि बङ्गलादेशकी राजदूत मास्फी बिन्ते सामसँग बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा भएको विदायी भेटमा मन्त्री पुनले यस्तो आग्रह गर्नुभएको थियो। भेटमा नेपाल र बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी भएको स्मरण गर्दै मन्त्री पुनले त्यसलाई दुई देशबीच ऊर्जा व्यापारका लागि कोसे ढुङ्गाको संज्ञा दिनुभयो। नेपाल र बङ्गलादेश बीच 2075 साल भदौ 28 मा ढाकामा भएको पावर एन्ड एनर्जी सम्मेलनमा बङ्गलादेशले नेपालबाट आगामी सन् 2040 भित्र 9000 मेगावाट बिजुली खरिद गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 5 दिन अघि सुनसरीको सिमानामा सशस्त्र प्रहरीको गोली लागेर घाइते भई उपचाररत युवाको मृत्यु भएपछि 10 लाख रुपैयाँ दिने सहमति भएको छ। हरिनगरा गाउँपालिका 7 घुस्की स्थित 10 गजा नजिक साउन 2 गते राति सशस्त्रसँगको झडपमा गोली लागेर स्थानीय 21 वर्षीय शाहबाज मिया घाइते बनेका थिए। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा बिहिबार मृत्यु भएको हो। तस्करीमा संलग्न रहेका मियालाई नियन्त्रणमा लिन खोज्दा सशस्त्र प्रहरीमाथि नै आक्रमण भएको थियो। मृतक परिवारले क्षतिपूर्ति दिनुपर्ने र शहीद घोषणा गर्नुपर्ने माग राखेका थिए। उनको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने गरी सहमति बनेको प्रमुख जिल्ला अधिकारी फडिन्दर पोखरेलले बताउनुभयो। त्यसका लागि प्रजियाले सरकारसँग पहल गर्ने भएको छ। हरिनगरा गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले जिल्ला प्रशासन कार्यालयसँग मृतकलाई क्षतिपूर्ति दिने र घटनाको सत्य तथ्य छानबिन गरेर दोषी देखिए कारबाही गर्ने सहमति भएको जानकारी दिनुभयो। धरान उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख सहितको टोली काठमाडौँ पुगेका छन्। टोलीमा नगर प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी, धरान 17 का वार्ड अध्यक्ष सूर्य बहादुर भट्टराई लगायत रहेका छन्। टोलीले कोशी राजमार्ग, कोशी करिडोर लगायतका विषयमा सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिरहेको छ। कोशी राजमार्गमा पर्ने धरानको सडक 80 फिटको बनाउनका लागि नीतिगत निर्णय गरिएको थियो। धरान 17 का वार्ड अध्यक्ष मनोज भट्टराईका अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ लगायतसँग भेटेर छलफल चलिरहेको छ। त्यसबीचमा धरानको खानेपानी, कोशी करिडोरको विद्युत प्रसारण लाइन लगायतका विषयमा पनि छलफल भएको छ। झापामा पोखरीमा डुबेर 3 बालकको ज्यान गएको छ। निर्माण कम्पनीले लापरवाहीपूर्ण ढङ्गले पोखरी खनेर छाडेका कारण पोखरीमा डुबेर बालकको ज्यान गएको परिवारले आरोप लगाएका छन्। झापाको भद्रपुर नगरपालिका 2 पृथ्वीनगर स्थित कमलधाप पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरीमा डुबेर बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मृत्यु हुनेमा भद्रपुर 2 डी गाउँका 10 वर्षीय अंकुश तामाङ, करण थामी र 12 वर्षीय अर्जुन थामी रहेको जिल्लाका डीएसपी राकेश थापाले जानकारी दिनुभयो। बुधबार दिउँसो कमलधाप पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरीमा माछा मार्न र पौडी खेल्न उनीहरू त्यहाँ पुगेका थिए। दिउँसो अबेरसम्म नफर्किएपछि उनीहरूको खोजी कार्य सुरु भएको थियो। प्रहरीले बिहिबार बिहान थामी दाजुभाइलाई पोखरीमा पुरिएको अवस्थामा फेला पारेको थियो। 1 वर्षदेखि रिक्त रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको रजिस्ट्रार पदमा बिहिबारदेखि डाक्टर मोहनचन्द्र रेग्मीले पदभार ग्रहण गर्नुभएको छ। केही दिन अघि सहकुलपति समेत रहनुभएका स्वास्थ्य मन्त्री भानुभक्त ढकालले नियुक्त गर्नु भएपछि बिहिबारदेखि पदभार ग्रहण गर्नु भएको हो। कार्यक्रममा उपकुलपति प्राडा ज्ञानेन्द्र बहादुर कार्की, अस्पताल निर्देशक प्राडा गौरी शंकर शाह, शिक्षाध्यक्ष प्राडा गुरु खनाल लगायतको उपस्थितिमा पदभार ग्रहण गर्नु भएको थियो। उहाँले रजिस्ट्रार पदमा नियुक्त हुनुभएका डाक्टर रेग्मीलाई कार्यकाल सफलताको शुभकामना दिनुभयो। त्यसक्रममा प्रतिष्ठानमा नियुक्त भएका डाक्टर गिरीले आफ्नो 100 दिनको कार्यभारका बारेमा समेत बताउनु भएको थियो। उहाँले प्रतिष्ठानको परीक्षा प्रणालीमा सुधार, गुणस्तर निर्धारण, संयन्त्रको विकास, अनुगमन तथा मूल्याङ्कन प्रणालीको सुदृढीकरण लगायतमा आफू कटिबद्ध रहेको बताउनुभयो।
शेयर बजारमा साताको अन्तिम दिन बिहीबार शेयरको कारोबार निकै उतार चढावपूर्ण भएको छ। कारोबारमा आएका 187 कम्पनी मध्ये 5 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेर बजार बन्द भएको छ। 2 दिन निरन्तर ओह्रालो लागेको शेयर बजार बिहीबार भने केही सुधार भएको छ। बिहीबार नेप्से 10.13 अङ्कले वृद्धि भई 1442.61 अङ्कमा पुगेर बन्द भएको छ। 187 कम्पनीका 39,29,969 किता शेयर 28,649 पटक खरिद बिक्री हुँदा 1,32,71,35,218 रुपैयाँको कारोबार भएको छ। कारोबारको आकार भने अघिल्लो दिनको तुलनामा बिहीबार 20,53 लाख रुपैयाँले घटेको छ। कारोबारमा आएका 12 उपसमूहको सूचक मध्ये होटल निर्जीवन बीमाको सूचक 2% बढेको छ भने जीवन बीमा र लघु वित्तको सूचक 1% बढेको छ। बैंकिङ, व्यापार, जलविद्युत, वित्त उत्पादन अन्य उपसमूहको सूचक पनि सकारात्मक भएका छन्। बिहीबार विकास बैंक र म्युचुअल फन्डको सूचक भने 1% कम प्रतिशतले ऋणात्मक भएको छ। लायन्स क्लब अफ इन्टरनेशनल डिस्ट्रिक्ट्स 325A1 ले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कोभिड-19 परीक्षणमा प्रयोग हुने VTM किट प्रदान गरेको छ। बुधबार बीपी प्रतिष्ठानको उपकुलपति कार्यालयमा किट प्रदान गरिएको हो। लायन्सले 1400 थान VTM किट प्रदान गर्न लायन्स 325A1 का प्रथम उपाध्यक्ष रेवत बहादुर कार्की लगायतको समूहले उपकुलपति प्राडास ज्ञानेन्द्र गिरीलाई सामग्री हस्तान्तरण गरेका छन्। कार्यक्रममा उपाध्यक्ष कार्कीले सेवाग्राहीले राम्रो सेवा पाउन नसकेको जानकारी गराउनु हुँदै आवश्यक सुधार गर्न उपकुलपतिलाई आग्रह गर्नुभयो। उपकुलपति गिरीले सहयोगको हिसाब मात्र भन्दा पनि सहयोग गर्ने भावनाको विकास हुनु नै अहम कुरा रहेको बताउनुभयो। चिफ ट्रेनिङ पुल लाइन धीरज गुरुङले कार्यक्रम सञ्चालन गर्नुहुँदै लायन्स क्लब इन्टरनेशनल मार्फत नेपालका लागि करिब 6 करोड बराबरको स्वास्थ्य सामग्री प्राप्त भएको जानकारी दिनुभयो। कार्यक्रममा लायन्स 325A1 का सल्लाहकार गौरी शंकर अग्रवाल, विपिन सुब्बा, मीना पुलामी, टिम एरिया संयोजक रेखा गुरुङ, जिल्ला चिफ टङ्क गुरुङ, जिल्ला सल्लाहकार राजीव दाहाल, लायन्स पदाधिकारीहरू चित्रा राई, बलराम राई, सरस्वती सुवाल, सरिता राई गुरुङ, राजन भगत, मोहित अग्रवाल, रुक्मणी मास्के, कवीर भगत प्रधानाङ्ग, कृति श्रेष्ठ, डाक्टर रोहित रिजाल लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। 1 वर्षमा सरकारले तिर्न बाँकी आन्तरिक तथा वैदेशिक ऋण 3.5 खर्ब रुपैयाँले बढ्यो। एकजना नेपालीको टाउकोमा 46,600 रुपैयाँ ऋण। बराइनबाट आएका एक युवामा कोरोना भाइरसको संक्रमण। धरान 15 का 31 वर्षीय युवा रहेको धरान उपमहानगर स्वास्थ्य महाशाखाको भनाई। मोरङ विराटनगरको विराट नर्सिङ होमका चिकित्सकलाई कोरोना संक्रमण पुष्टि। अनिश्चितकालका लागि सील। सरकारले बंगलादेश सरकार र त्यहाँको निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनद्वारा बंगलादेशकी राजदूत मास्फी बिन्ते सामसँग आग्रह। 5 दिन अघि सुनसरीको सिमानामा सशस्त्र प्रहरीको गोली लागेर घाइते भई उपचाररत युवाको मृत्यु। 10 लाख रुपैयाँ दिन पहल गरिने सहमति। धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख सहितको टोली काठमाडौँमा। कोशी राजमार्ग, कोशी करिडोर, खानेपानी लगायतका विषयमा सम्बन्धित मन्त्रालयसँग छलफल जारी। झापामा पोखरीमा डुबेर 3 बालकको मृत्यु हुनेमा भद्रपुर 2 गाउँका 10 वर्षीय अंकुश तामाङ, 14 वर्षीय करण थामी र 12 वर्षीय अर्जुन थामी। 1 वर्षदेखि रिक्त रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको रजिस्ट्रार पदमा डाक्टर मोहन चन्द्र रेग्मीद्वारा पदभार ग्रहण। उपकुलपति प्राडा ज्ञानेन्द्र बहादुर कार्कीद्वारा कार्यकालको सफलताको शुभकामना। र शेयर बजारमा कारोबार निकै उतार चढाव। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।